चिदाकारो धाता परम सुखदः पावन तनोर मुनीन्द्रैर्योगीन्द्रैर्यतिपति सुरेन्द्रैर्हनुमता सदा सेव्यः पूर्णो जनकतनयाङ्गः सुरगुरु रमानाथो रामो रमतु मम चित्ते तु सततम्। यसरी आज सीताको अपहरण भइरहेको बेलामा त्यो समयमा समुद्रमा ठूलो हलचल उत्पन्न भयो। त्यहाँ उठिरहेका छालहरू शान्त भए भने त्यसभित्र रहेका जलजन्तुहरू हलचलविहीन भए। त्यो समयमा आकाशमा घुमफिर गर्ने चारणले भन्दछन्, लौ अब रावणको मृत्युको समय आयो, अब रावण मर्ने भो। लौ रावणको आज मृत्युलाई बोकेर हिँडिरहेको छ। सीता धेरै छटपटाइरहेकी छन्। त्यो समयमा रावण आफ्नो साकार मृत्यु जस्तै उनलाई काखमा राखेर लङ्कामा प्रवेश गर्यो। त्यहाँ अलग अलग ठूला राजमार्ग बनाइएका थिए। नगरको ढोका धेरै राक्षसहरू यताउता फैलिएका थिए ढोकामा। त्यो नगर ज्यादै ठूलो थियो। त्यहाँ पुगिसकेपछि रावणले आफ्नो महलमा प्रवेश गर्यो। त्यो समयमा सीता बिचरा शोक र मोहमा डुबेकी थिइन्। रावणले उनलाई आफ्नो महलमा राखिदियो। यसपछि रावणले ज्यादै डरलाग्दो आकार भएका राक्षसहरूलाई बोलाएर भन्दछन्, मेरो बिना आज्ञा कुनै पनि व्यक्तिले सीतालाई हेर्न र भेट्न नपाउन्। उनलाई मोती मणि सुन वस्त्र र आभूषण जे वस्तुको चाहना छ उनलाई जे चाहिन्छ तत्कालै दिनु। तिमीहरूले कुनै अवस्थामा सीतालाई अप्रिय लाग्ने कुरा नगर्नु। ती राक्षसहरूलाई यस्तो प्रकारको आज्ञा दिएपछि रावणले अब अगाडि के गर्दा उचित होला भन्ने विचार गर्दै आफ्नो महलबाट बाहिर आएर तत्कालै राक्षसहरूसँग भेट गर्यो। उनीहरूलाई भेटेपछि ब्रह्माको वरदानका कारणले ज्यादै मोहित भएको रावणले तिनीहरूको बल र शक्तिको प्रशंसा गर्दै भन्दछ, तिमीहरू अनेकौं प्रकारका अस्त्र शस्त्र लिएर तत्कालै यसभन्दा पहिले खर नाम गरेको दुष्ट बसेको जनस्थानमा जाऊ। त्यो ठाउँ अहिले उजाड भएको छ। त्यहाँका सबै मानिसहरू आज के भएको छ, त्यहाँ उजाड भएको छ। त्यहाँ जति पनि राक्षसहरू थिए ती सबै मारिएको हुनाले त्यो ठाउँ सुनसान छ। त्यसैले आफ्नो बल र पुरुषार्थका आधारमा डरलाई परित्याग गरेर तिमीहरू त्यहाँ गएर आनन्दले बस। मैले त्यहाँ धेरै सेनासहित खर र दूषणलाई राखेको थिएँ, तर युद्धमा रामका बाणहरूले तिनीहरू सबैको वध भयो। यसबाट म ज्यादै रिसाएको हुनाले रामसँग मेरो ठूलो शत्रुता छ। म आफ्नो शत्रुसँग त्यो वैरभावको बदला लिन चाहन्छु। म युद्धमा ती शत्रुहरूलाई नमारेसम्म आनन्दले बस्न सक्दिनँ। रामले खर र दूषणको वध गरेको हुनाले उसको वध गरेर बदला लिएपछि मात्र म शान्त हुन्छु। जसरी गरिब धनी अथवा गरिब मनुष्यहरू धन पाएर शान्त हुन्छन्, त्यसै गरी मैले चाहिँ रामको वध गरेर रामलाई मारेर मात्र शान्त हुन सक्छु। तिमीहरूले जनस्थानमा बसेर रामको सबै खबर मलाई पठाउनु। तिमीहरू ज्यादै सावधानीले त्यहाँ गएर रामको वध गर्ने प्रयास गर्नु, उसलाई मार्ने प्रयास गर्नु। हे राक्षसहरू, मलाई तिमीहरूको बलको यथार्थ रूपमा ज्ञान भएको हुनाले तिमीहरूलाई जनस्थानमा राख्ने निश्चय गरेको हौ। तिमीहरू बलिया छौ। रावणका यस्ता प्रकारका कुरालाई सुनेपछि ती 8वटा राक्षस उसलाई प्रणाम गरेर अदृश्य हुँदै जनस्थानतर्फ लागे। त्यसपछि सीतालाई ल्याएर उनलाई राक्षसीको संरक्षणमा राखेकाले रावण ज्यादै हर्षित भयो। रामसँग वैरभाव राख्ने त्यो राक्षस मोहका वशमा परेर आनन्दित हुन थाल्यो। यस्ता प्रकारले 8वटा राक्षसलाई जनस्थान जाने आज्ञा दिएर त्यो बुद्धि उल्टो भएको रावण आफूलाई ज्यादै भाग्यमानी सम्झिन थाल्यो। उसले सीतालाई अपहरण गरेको त्यो क्षणलाई सम्झनै कामदेवका बाणहरूले ज्यादै पीडित भएको थियो। यसकारण ऊ सीतालाई हेर्न धेरै उत्साहित हुँदै आफ्नो महलमा गयो। त्यो भवनमा पसेपछि रावणले सीता ज्यादै दुखी हुँदै राक्षसीहरूका बीचमा बसिरहेको देख्दछ। उनका आँखाबाट आँसुका धारा बगिरहेका थिए भने उनी धेरै शोकका कारणले पीडित र दुखी हुँदै वायुको वेगले आक्रान्त भएर समुद्रमा डुब्न लागेको ढुङ्गा जस्तै देखिन्थिन्। त्यो समयमा सीता आफ्नो बथानबाट छुट्टिएर
कुकुरहरूको घेरामा परेकी पोथी मृग जस्तै देखिएकी थिइन्। ती शोकका कारणले दुखी र विवश हुँदै आफ्नो शिर निहुराएर बसेकी सीताको नजिकमा पुगेर रावणले आज सीतालाई जबरजस्ती देवताको घर जस्तै सुन्दर आफ्नो भवन देखायो। त्यो अग्ला अग्ला महल 7 तले भवनहरूले परिपूर्ण थियो। तिनीहरूमा हजारौं नारीहरू रहेका थिए भने बथानका बथान अनेकौं प्रकारका पक्षीहरू चिरबिराइरहेका थिए। अनेकौं प्रकारका रत्नले त्यो राजमहलको शोभा बढाएको थियो। तिनीहरूमा हात्तीका दारा, तताएको सुन, स्फटिकमणि, चाँदी, हिरा र नीलम जडिएका विचित्रमय धेरै खम्बा थिए। त्यो महलमा अलौकिक दमाहाहरूको सुमधुर ध्वनि गुन्जिरहन्थ्यो। त्यो खोपीलाई तताएको सुका आभूषणले सजाइएको थियो। रावण सीतालाई लिएर सुनको द्यादै विचित्रमय भर्याङमा चढ्यो। त्यहाँका झ्याल, हात्तीका दारा, चाँदीबाट बनेका, तिनीहरूमा सुनको जाली लगाइएको। त्यो महलको भुइँ चुनाको पक्का लगाइएको थियो भने त्यहाँ मणिहरू जडिएको थियो। रावणले आफ्नो महलका ती वस्तु सीतालाई देखायो। यसै गरी रावणले धेरै साना साना पोखरी र अनेकौं प्रकारका फूलहरूले परिपूर्ण पोखरीहरू पनि सीतालाई देखायो भने सीता ती देखेर ज्यादै शोकाकुल भइन्। त्यो पापी रावणले सीतालाई आफ्नो समग्र भवन देखाइसकेपछि उनलाई लोभ्याउने अभिलाषाले भन्दछ, मेरो अधीनमा 32 करोड राक्षस रहेका छन्। हेर, यो संख्या वृद्ध र बालक राक्षस पाएको हो। म यी सबै राक्षसहरूको अधिपति हुँ भने मेरो मात्र सेवामा 1000 राक्षसहरू खटिएका छन्। मेरो यो समग्र राज्य र म तिमीमा आधारित रहेका हुनाले तिमी मेरो लागि आफ्नो प्राणभन्दा पनि प्यारी छौ सीता। म मेरा धेरै सुन्दर पत्नीहरूले यथार्थ रूपमा भरिएको भए तापनि तिमीले ती सबैकी स्वामिनी अर्थात् मेरी पत्नी बन्नका निम्ति स्वीकार गर। मेरा यी कल्याणदायक कुरालाई सहर्ष स्वीकार। तिमीले आफ्नो मनमा यसका विपरीत भावना ल्याउनुको कुनै औचित्य छैन सीता। यसकारण म पीडितलाई स्वीकार गरेर म माथि ठूलो कृपा गर। यो चारैतिरबाट समुद्रले घेरिएको राज्य 100 योजन फैलिएको छ। यसको इन्द्र सहितका देवता र असुरले पनि विनाश गर्न सक्दैनन्। मेरो सामना गर्ने शक्ति देवता, यक्ष, गन्धर्व र ऋषिहरूमा पनि रहेको छैन सीता। राम त राज्यबाट खोसिएको च्युत भएको गरिब तपस्वी पैदल हिँड्ने मनुष्य भएकाले उसँग शक्ति केही पनि छैन। आज त्यो रामलाई रोजेर तिमीले के गर्छौ? बरु मलाई स्वीकार, किनकि म तिम्रो योग्य पति हुँ। यो यौवन सधैँ नरहने भएकाले यहाँ बसेर मसँग भोग विलास गर। अब तिमीले रामलाई भेट्ने विचारलाई त्यागिदेऊ, किनकि त्यो रामसँग यहाँसम्म आएर तिमीलाई लैजाने सामर्थ्य छैन, शक्ति छैन। आकाशमा ज्यादै तीव्र गतिमा बहने वायुलाई डोरीले बाँध्न सकिँदैन अथवा त्यो दन्किरहेको आगोलाई हातले समाउन सकिँदैन। यी तीनवटै लोकमा मेरो अधीनमा रहेकी हुनाले तिमीलाई मुक्त गराएर लैजान सक्ने कुनै पुरुषसँग त्यो शक्ति छैन। तिमीले यो लङ्काको विशाल राज्यकी रानी बन। म जस्ता राक्षस, देवता, समग्र संसार तिम्रा सेवक भएर रहनेछन्। यो लङ्कामा आफ्नो राज्याभिषेक गराएर त्यसको जलले सन्तुष्ट हुँदै तिमीले आफूलाई मनोरञ्जनात्मक खेलबाडमा लगाऊ। तिम्रो पहिले दुष्कर्म त्यो वनवासमा सकिएको हुनाले अब चाहिँ तिम्रो पुण्यकर्मको फल यहाँ भोग सीता। यसरी आज रावणले भन्दछ, तिमी यहाँ मसँग बसेर सबै प्रकारका फुलका माला, अलौकिक चन्दन र उत्तम प्रकारका गरगहना प्रयोग गर। यो सूर्य जस्तै प्रकाशमय हुने पुष्पक विमान मेरो दाजु कुबेरको थियो। त्यो मैले आफ्नो बलको आधारमा जितेर ल्याएको हुँ। यो ज्यादै रमणीय, विशाल र मन जस्तै तीव्र गति सम्पन्न छ। म तिमीसँग यसमा सवार भएर आनन्दले घुमफिर गर। आऊ, यो तिम्रो कमल जस्तै मनमोहक देखिने अनुहार शोकका कारणले शोभाले विहीन भएको छ। जुन समयमा रावणले यस्ता कुरा गरिरहेको थियो त्यो समयमा सीता आँचलले आफ्नो अनुहार छोपेर बिस्तार बिस्तार रुन थाल्नुभयो। सीता शोकले बिरामी जस्तै भएकी थिइन् भने चिन्ताले आफ्नो कान्ति रहित भएकी थिइन्। उनी रामको मात्र ध्यान गरिरहन्थिन्। त्यो अवस्थामा उनीसँग रावणले भन्दछ, आफ्नो पतिलाई परित्याग गरेर परपुरुषलाई स्वीकार गर्दा जुन पाप लाग्छ त्यसका कारणले तिमीले लजाउनु ठिक हुँदैन, किनकि यो लाज त अनावश्यक हो। मैले आफ्ना 10वटै शिर तिम्रा कोमल र चम्किला चरणमा राखेको हुनाले तिमीले मलाई चाँडै स्वीकार गर।
म सधैँ तिम्रो अधीनमा रहने दास हुँ। मैले आज तिमीले ममाथि कृपा गर, किनकि रावण जस्तो व्यक्तिले आफ्नो शिर निहुराएर कुनै महिलालाई प्रणाम गर्दैन, तर पनि तिमीलाई गरिरहेको छु। ती सीतासँग यस्ता प्रकारका कुरा गरेपछि रावणले मनमा नै सीता आफ्नो वशमा परेकी अनुभूति गर्न थाल्यो। त्यो रावणका यस्ता प्रकारका कुरालाई सुनेपछि ज्यादै शोकाकुल भएकी सीताले बीचमा रहेको छेस्काको आडमा रहेर निर्भयतापूर्वक त्यो राक्षसलाई भन्दछिन्, महाराज दशरथ, जो मेरा ससुरा हुनुहुन्थ्यो उहाँ धर्ममा अटल पुल जस्तै हुनुहुन्थ्यो। उहाँ आफ्नो सत्य प्रतिज्ञाका लागि सबैतिर प्रख्यात हुनुहुन्थ्यो। जो उहाँका पुत्र राम हुनुहुन्छ, उहाँ पनि आफ्नो धर्ममा अटल रहेकाले तीनवटै लोकमा प्रसिद्ध हुनुभएको छ भने हातहरू लामा, आँखा ठुला ठुला छन्। उहाँ मेरो आराधना गर्न योग्य देवता र पति हुनुहुन्छ। उहाँको जन्म इक्ष्वाकु कुलमा भएको हो भने उहाँका काँधहरू सिंहका जस्तै छन्। उहाँ ज्यादै तेजस्वी हुनुहुन्छ। उहाँले आफ्नो भाइ लक्ष्मण सहित आएर तेरो विनाश गर्नेछन्। यदि तैँले उहाँको अगाडि जबरजस्ती मलाई अपहरण गरेको थिइस् भने आफ्नो भाइ खर जस्तै गरी जनस्थानको युद्धमा मारिएर सधैँका लागि सुत्ने थिइस्। जुन यो ज्यादै डरलाग्दो रूप सम्पन्न राक्षसहरूको विषयमा बताइस्, रामको नजिकमा जाने बित्तिकै यिनीहरू सबै शक्ति हराएका जस्ता हुनेछन्। जसरी उर्लिएकी गङ्गाले आफ्नो किनार काट्छिन्, त्यसै गरी रामको धनुषको ताँदोबाट छुटेका सुन जडित बाणले आज तेरो शरीर तहस नहस बनाइदिनेछन्। रावण त देवता र असुरका लागि अवध्य भएकाले उनीहरूले तँलाई मार्न सकेनन्, तर रामसँग यो ज्यादै ठूलो शत्रुता गरेको हुनाले त कुनै पनि अवस्थामा जीवित रहन सक्दैनस्। रामचन्द्र ज्यादै बलवान भएकाले उहाँले मौलो बाँधेको पशु जस्तै गरी तेरो जीवन लीला समाप्त गरिदिनुहुनेछ। जसरी भगवान शिवले कामदेवलाई भस्म बनाउनु भएको थियो, त्यसै गरी रामको दृष्टिमा पर्ने बित्तिकै त भस्म हुनेछ। रावण जसमा चन्द्रमालाई आकाशबाट पृथ्वीमा खसाउने, समुद्रलाई सुकाउने शक्ति छ, ती रामचन्द्रले यहाँ आएर आफ्नी पत्नी म सीतालाई अवश्य पनि यहाँबाट लिएर जानुहुनेछ। अब तैँले आफ्नो प्राण नष्ट भएको तथा आफू राज्यविहीन भएको, बल र इन्द्रिय नष्ट भएको पापका कारणले लङ्का विधवा भयो भन्ने बुझ्नुपर्छ। तेरो पाप कर्मले भविष्यमा तँलाई कहिल्यै सुख दिने छैन, किनकि तैँले मलाई जबरजस्ती अपहरण गरेको छस्। मेरो पति ज्यादै तेजस्वी भएकाले लक्ष्मण सहित आफ्नो पराक्रमका आधारमा सुनसान दण्डकारण्यमा ज्यादै आनन्दले बस्नुहुन्छ। उहाँले युद्धमा बाणहरूको वर्षा गराएर तेरो शरीरबाट बल, पराक्रम, घमण्ड, यस प्रकारको ज्यादै उच्छृङ्खल आचरण पनि निकालिदिनुहुनेछ। रामचन्द्रले जुन समयमा कालबाट अभिप्रेरित भएको प्राणी मृत्युको नजिक पुग्छ, त्यो समयमा मृत्युको अधीनमा परेको जीवले आफ्नो सबै कार्य घमण्डमा गरिरहेको हुन्छ। मेरो अपहरण गरेकाले तेरा लागि पनि त्यही काल आइसकेको छ। रावण, यो कालले तेरो सबै राक्षसको यो राजमहलको भविष्य यथार्थ रूपमा नष्ट गरिदिनेछ। जसरी यज्ञशालामा ब्राह्मणहरूले मन्त्रद्वारा पवित्र बनाएको सुरुसहित यज्ञमा प्रयोग पात्र सुशोभित भएको वेदीमा चाण्डालले आफ्नो गोडा राख्न सक्दैनन्, त्यसै गरी म सधैँ एकाग्रतापूर्वक धर्ममा लागिरहने रामकी धर्मपत्नी हुँ भने आफ्नो पतिव्रता धर्म दृढ रहेकी हुनाले यज्ञको वेदी जस्तै छु। त चाण्डाल जस्तै महापापी भएकाले तैँले मलाई छुन पनि सक्दैनस्। जसले सधैँ कमलका फुलहरूमा राजहाँससँग खेलबाड गर्छिन्, ती पोथी हाँसले घाँसमा बस्ने हिले कागलाई हेर्ने सम्भावना रहँदैन। तैँले यो संज्ञाविहीन शरीरलाई बाँध काट, अथवा यो शरीरलाई तैँले छिया पार, तर म आफै यो शरीर र जीवन राख्न चाहन्न। मैले यो संसारमा आफू निन्दित कलङ्कित हुने कुनै पनि कार्य गर्न सक्दिनँ। ती ज्यादै रिसाएकी सीता रावणसँग यस्ता प्रकारका कुरा गरिरहेपछि चुप लागेर बसिन्। ती सीताका यस्ता रौँ ठाडा बनाइदिने कुरा सुनेपछि रावणले सीतालाई डर देखाउँदै भन्दछ, मेरो कुरा ध्यानपूर्वक सुन, म तिमीलाई 12 महिनाको समय दिन्छु। यो समयमा यदि तिमीले मलाई आफ्नो स्वेच्छाले स्वीकार गरिनौ भने
मेरा भान्सेले बिहानको खाजा तयार गर्नका लागि तिम्रो शरीर टुक्रा टुक्रा बनाउनेछन्। सीतासँग यस्ता प्रकारका कुरा गरेपछि आफ्ना शत्रुलाई ज्यादै पीडित बनाउने रावणले राक्षसीहरूसँग भन्दछ, हे सेविकाहरू, हे दासीहरू, तिमीहरूले चाँडै यो सीताको अहङ्कारलाई नष्ट गरिदेऊ। रावणको यस्तो आज्ञा पाइसकेपछि ती ज्यादै डरलाग्दा देखिने राक्षसीहरू हात जोड्दै सीतालाई चारैतिरबाट घेरेर उभिए। त्यसपछि रावणले आफ्नो घोडाको धक्काले पृथ्वीलाई चिरोला जस्तो गर्दै 2-4 पाइला हिँडेपछि ती राक्षसीहरूसँग भन्दछ, तिमीहरूले सीतालाई अशोकको बगैँचामा लगेर चारैतिरबाट घेरेर त्यहाँ ज्यादै गोप्य रूपमा यिनको रक्षा गर। त्यहाँ पहिले ज्यादै ठुलो गर्जना गर्दै उसलाई डर देखा, त्यसपछि ज्यादै मिठो स्वरमा सम्झाएर जङ्गली ढोइ जस्तै सीतालाई तिमीहरूले बसमा ल्याउने प्रयास गर्नु। रावणको यस्तो प्रकारको आज्ञा पाएका ती राक्षसीहरू सीतालाई लिएर अशोकको बगैँचामा गए। त्यो बगैँचा आफ्नो अभिलाषा अनुसार सबै फूल दिने कल्प वृक्षहरू, अनेकौं प्रकारका फलफुलले परिपूर्ण भएका अन्य रुखहरू भरिएको थियो भने त्यहाँ सधैँ ज्यादै उन्मत्त पक्षी बसेका थिए। तर त्यहाँ गएपछि सीताको शरीरका सबै अङ्ग ज्यादै शोकाकुल भए। ती राक्षसीहरूका बीचमा परेकी सीताको अवस्था बघिनीहरूका बीचमा घेरिएकी पोथी मृगको जस्तै भएको थियो। यसरी राक्षसको जालमा परेकी सीता एकछिन पनि आनन्दित हुन सकिनन्। यता दण्डकारण्यमा मृगको रूप धारण गरेर घुमिरहेका आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्ने मारिचको मृत्यु गरेपछि, मारिचको वध गरेपछि राम चाहिँ आफ्नो आश्रमतिर लाग्नुभयो। आज रामचन्द्रले सीतालाई भेट्ने अभिलाषाले छिटो छिटो हिँडिरहनु भएको थियो। त्यही समयमा उहाँको पछाडिपट्टि एउटी पोथी स्याल ज्यादै कठोर शब्दमा चित्कार गर्न थालिन्। त्यो पोथी स्यालको त्यो प्रकारको कुरालाई सुनेर रामको मनमा केही शङ्का उत्पन्न भयो। उहाँको स्वर अथवा त्यो पोथीको स्वर ज्यादै डरलाग्दो तथा रौँठाडा बनाइदिने प्रकारको थियो। त्यसको अनुभूति गरेर रामचन्द्र ज्यादै चिन्तित हुनुभयो। मनमनै सोच्नुभयो, यो पोथी स्यालको स्वर सुनेर मलाई कुनै अशुभ घटना घटेको अनुभूति भइरहेको छ। के सीता सकुशल होलिन् त? उनलाई राक्षसले खाएको त छैन? त्यो मृगको रूप धारण गरेको मारिचले लक्ष्मणले सुनुन् भनेर जानी जानी मेरो स्वरको नक्कल गरेको थियो। त्यो स्वर सुनेपछि सीताले पठाएका लक्ष्मण तत्कालै म भएको ठाउँतिर हिँडे। राक्षसहरूले सबै मिलेर सीताको वध गर्न चाहन्छन्। यही कारण मारिच नाम भएको राक्षसले मृगको रूपलाई धारण गरेर मलाई आफ्नो आश्रमभन्दा धेरै टाढा ल्याएको थियो। मेरा बाणहरूले पीडित भएपछि उसले आर्तनाद गर्दै हा लक्ष्मण म मरे भनेको थियो। त्यसमा पनि यही कारण लुकेको हुन सक्छ। वनमा हामी दुवै भाइ आश्रम बाहिर भएपछि के सीता सकुशल रहेकी होलिन् त? मैले जनस्थानमा भएका राक्षसहरूको वध गरेको हो। सबै राक्षसले मलाई आफ्नो शत्रु ठानेका छन्। आज धेरै डरलाग्दो अपशकुन पनि देखिएको छ। ती पोथी स्यालको स्वर सुनेर यस प्रकारको चिन्ता गर्दै आफ्नो मनलाई बसमा राख्न सक्षम राम तत्कालै फर्किएर आफ्नो आश्रमतर्फ लाग्नुभयो। यस प्रकारले त्यो मृगको रूप धारण गरेका राक्षसले आफूलाई आश्रमभन्दा धेरै टाढा पुर्याउनुको कारणका विषयमा विचार गरेर ज्यादै सशङ्कित हुँदै रामचन्द्र जनस्थानतिर लाग्नुभयो। उहाँको मन धेरै दुखी भएको थियो। उहाँ चिन्ताले आकुल व्याकुल हुनुभएको थियो। यही अवस्थामा वनमा भएका मृग पक्षी उहाँलाई देब्रे पार्दै त्यहाँ आएर अत्यन्त डरलाग्दो शब्दमा आफ्नो आफ्नो भाषामा कराउन थाले। ती धेरै डरलाग्दा अपशकुनहरू देखेकाले रामचन्द्र तत्कालै ज्यादै तीव्र गतिमा आफ्नो आश्रमतर्फ लाग्नुभयो। यसै समयमा उहाँले लक्ष्मण आफूतिर आइरहेको देखेर लक्ष्मणको कान्ति मलिन भएको थियो। थोरै समयमा नजिक आएर लक्ष्मणले रामलाई भेट्नुभयो। ती चिन्ता र दुःखमा डुबेका लक्ष्मणले ज्यादै शोकाकुल हुँदै रामलाई भेट्नुभयो। त्यो समयमा राक्षसहरूको बसोबास भएको वनमा सीतालाई एक्लै छाडेर आएको देखेर लक्ष्मणलाई देखेर रामचन्द्रले लक्ष्मणलाई गाली गर्नुभयो। ती लक्ष्मणको देब्रे हात समाएर रामले चिन्तित हुँदै कठोर र अन्तमा सुमधुर वचनमा भन्नुहुन्छ, तिमीले सीतालाई एक्लै छाडेर यहाँ आएर धेरै नराम्रो काम गर्यौ भाइ। के सीता सकुशल होलिन् त? मलाई यो वनमा घुमफिर गर्ने राक्षसले सीतालाई मारेर खाएको शङ्का लागेको छ।
किनकि मेरो नजिकमा धेरै अपशकुनहरू देखा परिरहेका छन् भाइ। के हामीले सीतालाई आज सकुशल भेट्टाउन सकौँला त? यी मृगका बथान दाहिनेतिर आएर अमङ्गलको सङ्केत गरिरहेका छन् भने स्यालले भैरवनाद गरिरहेका छन्। जलेको जस्तै आज सबै पक्षीहरू जलेको जस्तै अनुभूति हुने, सबै दिशामा यी चराचुरुङ्गी यसरी कराएको सुन्दा सीता सकुशल नरहेकी अनुभव हुन्छ मेरो भाइ। यी राक्षसले मृगको रूप धारण गर्दै मलाई लोभ्याएर धेरै टाढा पुर्याएको थियो। जुन समयमा मैले धेरै परिश्रम गरेर त्यो राक्षसको वध गरेँ, त्यो समयमा ऊ राक्षस भएको थियो। यसकारण मेरो ज्यादै चिन्ताले मन आकुल भइरहेको छ, देब्रे आँखा फरफराइरहेको छ। यसले सीता आश्रममा नभएकी सङ्केत गर्छ मेरो भाइ। यसकारण उनको कसैले अपहरण अथवा वध गरेको हुनुपर्छ। अब यस्तो प्रकारको कुरालाई सुनिसकेपछि लक्ष्मण ज्यादै शोकाकुल हुँदै सीतालाई एक्लै छाडेर आएका देखेपछि रामले अब लक्ष्मणसँग भन्नुहुन्छ, जो म दण्डकारण्यतिर लाग्दाका अवस्थामा मेरो पछि पछि आएकी थिइन्, जसलाई एक्लै छाडेर तिमी यहाँ आयौ, ती सीता अहिले कहाँ छन्? म राज्यबाट च्युत भएकाले ज्यादै दुखी हुँदै यो दण्डकारण्य नाम भएको वनमा घुमेको छु। यो समयमा मेरी सहधर्मिणी सीता कहाँ छन्, जो बिना राम एक क्षण पनि जीवित रहन सक्दिनन्? जो मेरो प्राण प्यारी छन्, ती सीता यो समयमा कहाँ छिन् मेरो भाइ? ती सुनको जस्तै कान्ति भएकी सीताबाट अलग भएर मलाई पृथ्वीको राज्य, देवताहरूको आधिपत्य पनि स्वीकार छैन भाइ। जो मेरो लागि आफ्नो प्राणभन्दा प्यारी छन्, ती सीता अहिले जीवित होलिन् त? सीतालाई गुमाएका कारणले म वनमा आउनुको औचित्य समाप्त हुने त होइन मेरो भाइ। सीता नष्ट भएकी कारण मेरो मृत्यु भएपछि तिमी एक्लै अयोध्या जानेछौ। त्यो समयमा माता कैकेयीको अभिलाषा यथार्थ रूपमा परिपूर्ण हुनेछ। मेरो यो वनमा मृत्यु भएपछि म एउटा मात्र पुत्र भएकी मेरी माताले कैकेयीको सेवा गर्न सम्भव होला त? यदि सीता जीवित रहेछन् भने मात्र म आश्रममा बस्छु। यदि ती पतिव्रता सीताको मृत्यु भएको रहेछ भने मैले आफ्नो प्राणलाई पनि परित्याग गरिदिन्छु। यदि म आश्रममा जाँदा सीताले हाँस्दै आएर मसँग कुरा गरिन् भने मात्र म जीवित रहन सक्छु मेरो भाइ। भन त सीता जीवित छन् कि छैनन्? तिम्रो असावधानीका कारण राक्षसहरूले उनलाई खाए होलान् कि? जो सुकुमारी हुनुका साथै सिधा सादा छन्, जसले यसभन्दा पहिले वनवासमा हुने दुःखको अनुभूति गरेकी छैनन्, ती सीता आज मसँग वियोग भएकाले ज्यादै शोकाकुल भएकी होलिन्। ती दुष्ट राक्षसले ज्यादै उच्च स्वरमा हा लक्ष्मण भनेर त्यो दुष्ट राक्षसले भनिरहेको थियो। तिम्रो मनमा पनि डर उत्पन्न गराइदियो पक्कै। मेरो अनुभूति अनुसार सीताले पनि मेरो स्वरको नक्कल सुनेर ज्यादै डराउँदै आज तिमीलाई तत्कालै मलाई हेर्नका निम्ति पठाएकी हुनाले हे बाबु, तिमी मलाई पक्कै हेर्न आएका हौ। तर जे भए पनि तिमीले वनमा सीतालाई एक्लै छाडेर गर्नै नहुने काम गरेर दुष्ट राक्षसहरूलाई बदला लिने अवसर दियो बाबु। ती मनुष्यको मांस खाने राक्षस मेरो हातबाट खरको मृत्यु भएको हुनाले धेरै दुखी भएका थिए। आज ती डरलाग्दा राक्षसले सीताको वध गरेकोमा कुनै दुविधा छैन। हेर बाबु, म यथार्थ रूपमा सङ्कटको समुद्रमा डुबेको छु। यो समयमा मेरो मनमा यो दुःखको अनुभूति गर्नुपर्ने आशंका उत्पन्न भएको छ। यसकारण हे लक्ष्मण, अब म के गरौँ? यस प्रकारले सीताका विषयमा चिन्ता गर्दै लक्ष्मण सहित राम तत्कालै जनस्थानमा आउनुभयो। आफ्नो भाइ लक्ष्मणलाई गाली गर्दै भोक र तिर्खा परिश्रमका कारणले लामो लामो सास फेर्दै आफ्नो आश्रममा आएका रामचन्द्र त्यो आश्रम सुनसान देखेर झन् ज्यादै चिन्तित हुनुभयो, व्याकुल हुनुभयो। यसपछि राम आश्रममा पस्दा त त्यो सुनसान देखियो। सीता पनि त्यहाँ कहिल्यै नहुने अथवा त्यो अवस्थामा सधैँ त्यहीँ रहने। सीताले सधैँ घुमफिर गर्ने गरेकाले अब सीता यो आश्रमको अन्य कुनै कुनामा छन् कि भनेर खोज्दै खोज्दै बिचरा रामचन्द्र डुल्नुभयो। कुटीभित्र हुनुहुन्न सीता। वरिपरि यसो घुम्ने गर्दथिन् सीता भनेर वरिपरि हेर्नुहुन्छ रामचन्द्रले। आश्रम पनि सुनसान छ। वरिपरि जहाँ जहाँ पहिला सीता कहिलेकाहीँ बस्ने गर्दथिन् त्यो ठाउँमा पनि सीतालाई नदेखेपछि बिचरा राम आज
भक्कानो छोडेर रुन थाल्नुभयो, अत्यन्त चिन्तित हुन थाल्नुभयो। यसरी आश्रममा आउनुभन्दा पहिले बाटामा राम र लक्ष्मणका बीचमा जस्ता प्रकारका कुराकानी भएका थिए त्यसका बारेमा फेरि स्पष्ट पार्ने सिलसिला आरम्भ हुन्छ। सीताको आज्ञा पालना गर्दै आफू भएको ठाउँमा आएका लक्ष्मणसँग बाटामा पनि रामले ज्यादै दुखी हुँदै भन्नुभयो, मैले तिम्रो विश्वासका आधारमा सीतालाई छाडेर आएको थिएँ भने उनलाई चाहिँ एक्लै छाडेर बाबु तिमी किन यहाँ आयौ भन्नुभएको थियो। रामले बाटोमा आउँदा मैले तिम्रो विश्वासमा सीतालाई छाडेर आएको, तर एक्लै छाडेर किन आयौ? तिमी सीतालाई छाडेर वनमा आएको देख्ने बित्तिकै मेरो मनमा जुन ज्यादै ठुलो अनिष्टको आशंका भएको थियो त्यो सत्य साबित भएको अनुभूति भइरहेको छ। बाटामा रामले भन्नुभएको थियो, बाटामा आउँदा रामले भन्नुभएको थियो लक्ष्मणलाई, मेरो देब्रे आँखा देब्रे पाखुरा फरफराइरहेका छन्। तिमी आश्रमभन्दा यति टाढा सीतालाई छाडेर एक्लै आएको देखेर मेरो मुटुको ढुकढुकी बढिरहेको छ। रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले दुखी हुँदै रामसँग भन्नुभएको थियो, म आफ्नो इच्छाले उहाँलाई एक्लै छाडेर यहाँ आएको होइन मेरो दाजु, म त उहाँका ज्यादै कठोर वचन सुन्न नसकेर हजुरको नजिकमा आउन विवश भएको हुँ। हजुरको जस्तै आवाजमा लक्ष्मण मलाई बचाऊ भनेर बोलाएको आवाज सीताको कानमा परेकोले त्यो सुनेपछि भाउजूले हजुर प्रतिको प्रेमका कारणले डरले ज्यादै व्याकुल भएर रुँदै मसँग तत्काल भन्नुभयो, जानुस् जानुस्। यसरी उहाँले मलाई पटक पटक जानुस् भनेर ज्यादै अभिप्रेरित गरेकी भए तापनि मैले उहाँलाई विश्वास दिलाउने सिलसिलामा भाउजूसँग भने, मैले आजसम्म रामलाई भयभीत बनाउन सक्ने कुनै राक्षस देखेको छैन। यसकारण हजुर शान्त भएर बस्नुहोस् भाउजू, किनकि यो मेरा दाजु रामको आवाज हुँदै होइन। यो समयमा कसैले उहाँको स्वर नक्कल गरिरहेको छ जो देवताहरूको पनि रक्षा गर्न सक्षम हुनुहुन्छ। ती मेरा दाजु रामले यस प्रकारको आवाज निकाल्न असम्भव छ। यसकारण अरू कसैले गलत उद्देश्यले मेरा दाजुको स्वर नक्कल गर्दै लक्ष्मण मलाई बचाऊ भनेर ठुलो स्वरमा कराएको हुनुपर्छ। त्यो राक्षसले ज्यादै डराएकाले यो आवाज निकालेको हुनुपर्छ भाउजू। यसकारण हजुरले चिन्ता लिनु ठिक छैन, किनकि तीनवटै लोकमा रामलाई युद्धमा पराजित गर्न सक्ने कोही छैन। मेरो यस्ता प्रकारका कुरा सुनेपछि सीताले चेतना मोहले यथार्थ रूपमा ढाकिएको हुनाले भाउजूले आँखाबाट आँसु बगाउँदै मसँग ज्यादै अब कठोर शब्दमा भन्नुभयो, तिम्रो मनमा मेरो लागि ज्यादै पापपूर्ण भावना रहेछ। तिमी भरतको सल्लाह अनुसार आफ्नो स्वार्थ सिद्ध गर्नका निम्ति रामको पछाडि पछाडि आएका रहेछौ। यसैले उहाँले यति ठुलो आवाजमा बोलाउँदा पनि तिमी आज रामको नजिकमा जानका निम्ति आनाकानी गरिरहेका छौ। तिमी आफ्नो दाजुका भित्री शत्रु हौ। तिमीले मलाई प्राप्त गर्ने अभिलाषाले रामलाई पछ्याएको हो, रामको कमजोरी खोजिरहेको भन्ने कुरा मैले बुझेँ। सीताका यस्ता कुरा सुनेपछि हे मेरो दाजु, म रिसाएकाले मेरा आँखा राता भई ओठ फरफराउन थाले। यो अवस्थामा म आफ्नो आश्रमबाट निस्केर गएको हुँ, निस्केर आएको हुँ। लक्ष्मणका कुरा सुनेपछि रामले ज्यादै चिन्ताले मोहित हुँदै अब आज रामचन्द्रले लक्ष्मणसँग भन्न थाल्नुभयो, अत्यन्त दुखी हुँदै अत्यन्त रुँदै अत्यन्त शोकको मोहको भावमा डुबेर आज लक्ष्मणका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले भन्नुभयो, रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।